नेपाल दलित मुक्ति मोर्चाका केन्द्रीय संरक्षक नेपाली दलित आन्दोलनका आदरणीय अध्यक्ष नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रणेन्द्र बराल नेपाल कम्युनिस्ट पार्टी माओवादीका युवा नेता कमरेड प्रचण्डको स्वकीय सचिवालय सदस्य कमरेड रमेश मल्लजीलाई पार्टी माओवादी केन्द्रका युवा नेता अनुरोध गर्दछु त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 90 को दशक हुँदै 2007 सालको 28 सालको झापा विद्रोह 36 सालको जनमत संग्रहको 2046 सालको जनआन्दोलन र तत्पश्चात नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा सञ्चालित महान जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुहुने जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेल धन्यवाद निभाछ आठ प्राप्त उद्योगको रक्षा र परिवर्तन विरोधी परिवर्तन विरुद्ध संघर्ष गर्ने यो सदाभार कुरा हो परिवर्तन विरोधी डोटी जिल्ला स्थानीय कालिका मावी का आदरणीय अध्यक्ष कमेड एनजीओ क्रनको खतरा आज महिला सङ्गठनले एनजिओबाट डोनेट पायो भने फन्ड पायो भने कार्यक्रम गर्छ नत्र गर्दैन आलोचना होइन मैले भोगेको कुरा दलित सङ्गठनको पनि त्यो देख्छु होइन विद्यार्थी सङ्गठनमा पनि आजका दिनमा यो हामी तल जान सकिरहेको छैन झुन्ड झुन्ड एउटा व्यक्तिको नाममा नेताको नाममा म फलानु नेताको नाममा पार्टीको नाममा होइन सङ्गठनको नाममा होइन दाईको नाममा दिदीको नाममा एउटा झुन्ड झुन्ड जस्तो त्यो राजनीतिकरण गर्ने सन्दर्भमा हाम्रा मेहनतहरू पुगिरहेका छैनन् एजेन्डाहरू संस्थागत अरूले गरिदियोस् भनेर हुँदैन अर्कोतिर आजका दिनमा कानुन निर्माणको कुरा संविधान मौलिक अधिकार विद्यार्थी सङ्गठनको हिसाबले हामीले जनवादी क्रान्तिको कार्यभार पार्टीले पुरा गर्दाखेरि जनवादी शिक्षाको कार्यभार पनि पुरा गऱ्यौँ भनेर हामीले समाजवादी शिक्षाको कार्यभारका लागि भनेर समाजवादी शिक्षाको कार्यदिशा भनेर शैक्षिक कार्यदिशा सिफ्ट गरेका छौँ त्यसो गर्दा संविधानकामा भएका शैक्षिक अधिकारहरूलाई कार्यान्वयन गर्ने कुरा आजको कार्यक्रम बनाएर जानुपर्छ भनेर हामीले त्यो विषय गऱ्यौँ तर त्यो विषय कार्यान्वयन गर्नका लागि सङ्गठन चाहिन्छ त्यो विषय एउटा जनप्रतिनिधिले गरिदियोस् भनेर मात्रै हुँदैन खबरदारी गर्ने कानुन निर्माण गरेर अगाडि बढ्ने त्यसो हुँदा सङ्घीय शिक्षा सङ्घीय संविधानमा भएको त्यो प्रावधानलाई सङ्घीय कानुन निर्माण गरेर जानका लागि मौलिक अधिकारहरू कार्यान्वयन गर्ने कुरामा आजका दिनसम्म ऐन कानुनहरू बन्न सकिरहेको छैन ऐन कानुनहरू नबन्दै कहिलेकाहीँ संविधानै ड्रिल हुने जस्तो व्यवस्थै धरापमा पर्ने जस्तो जे भइरहेको छ त्यसो हुँदा आजका दिनमा यिनी उपलब्धिहरू संस्थागत गर्नका लागि संसदमा र सरकारमा रहेको मोर्चाले ऐन निर्माण गर्ने जनताका पछिमा निर्माण गर्ने र अरू जनवर्गीय सङ्गठनहरूले सङ्गठनहरूलाई सुव्यवस्थित गर्ने यिनी विषयहरूलाई जनताका बिचमा लैजाने सवालमा हाम्रा ध्यानहरू पुगिरहेका छैनन् आज जनदिशाको प्रयोग गर्ने जनताका बिचमा जाने आज बलात्कारका थुप्रै घटनाहरू छन् भगिनी सङ्गठनहरूको एउटा विज्ञप्ति समेत आउँदैन त्यहाँ जाने प्रतिरोध गर्ने सङ्घर्ष गर्ने आवाज उठाउने भोलि यस्तो घटना नहोस् भन्नका लागि जनचेतना अभिवृद्धि गर्ने त्यहाँ हाम्रा विषयहरू राख्ने भन्दा पनि एउटा विज्ञप्ति समेत हामी नदिने यस्तै हो भइरहेछ भन्ने जस्तो जे भइरहेछ यसले माओवादी आन्दोलनलाई राम्रो गरिरहेको छैन हाम्रो निष्क्रियता व्यक्त भइरहेको छ त्यसो हुँदाखेरि जनवर्गीय सङ्गठनहरूको यो ट्रेनलाई बदलेर हामीले जनताको बिचमा जाने सङ्कल्प गरौँ र यो उपलब्धिहरूलाई बचाइराख्ने दायित्व अध्यक्ष कमरेड प्रचण्डको अनुहार हेरेर मात्रै आजका दिनमा पुग्दैन माथि फर्केर मात्रै पुग्दैन आज नयाँ युवा पुस्ताले नयाँ पिँढीले र आजको दिनमा हामीले जहाँ जसरी जिम्मेवारी लिइरहेका छौँ हामीले लिनपर्छ त्यसो हुँदा आजका दिनमा रम्तेल जातीय हिसाबले दलित हुनुको नाताले
दलित मोर्चाले यसको ओनरशिप लिन्छ विद्यार्थी हुनुको नाताले विद्यार्थी संगठनले ओनरशिप लिन्छ र मूलत पार्टीको प्रथम शहीद हुनुको नाताले सिंगो मुक्ति आन्दोलनकै शहीद हुनुहुन्छ त्यसो हुँदा विद्यार्थी संगठनको तर्फबाट हामीले एक धेरै प्रत्येक वर्ष कार्यक्रम गर्थ्यौं दुखद यो बेला यो मेरो जिम्मेवारी परेको बेला हामीले 8 गते नै एउटा बैठक बसेर गत वर्ष पनि रम्तेलको घरमा गएर हेरेको घरको स्थिति के छ भने बुवा आमा एकदम वृद्ध हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ त्यसको अरु कुनै पनि त्यो अभिभावकको भूमिका निर्वाह गर्ने स्थिति छैन बुवा मैले हरेक अन्तर्वार्ताहरु हेर्छु घर छैन म त्यही गएर एउटा टहरमा बसिराख्नु भएको छ यो वर्ष मैले साथीहरुसँग पनि छलफल गरे 8 गते अलिकति छलफल गर्ने भन्ने थियो त्यो प्रदेश हेर्ने इन्चार्ज पनि घाइते हुनुभयो म पनि घाइते भए दुई चार दिन यसै डिटेल भइहाल्यो खास हामीले यस्तो फर्मल कार्यक्रम मात्रै गर्ने भन्दा पनि हाम्रो संगठन भित्र हामीले विधान त 259 केन्द्रीय समिति भनेका छौ त्यसो हुँदा केन्द्रीय समितिबाट मात्रै 2-2000 गर्दाखेरि हामीले 6 लाख कलेक्शन गर्ने रहेछ 2-4 लाख फन्ड कलेक्शन गरेर दिलबहादुर रम्तेलको भूकम्प प्रतिरोधक घर निर्माणको अगुवाई गरौ भनेर हामीले सोचेको हिजो मैले अलिकति अनौपचारिक संगठन भित्र छलफल गरेको छु र 21 गते सम्म केही न केही हामीले कार्यक्रम घोषणा गरौ भन्ने मलाई लागेको छ त्यसो हुँदा खेरि हामीले फन्ड कलेक्शन गर्न सक्यौ कसैबाट कुनै दात्री निकायले सहयोग गर्यो राम्रो छ नभए आन्तरिक संगठनमै त्यो भर परेर 6-8 लाख 10 लाख सम्म राम्रो मिनी घर भूकम्प प्रतिरोधक बन्ने र आमा बुवालाई पनि हामीले तपाईको छोराको उत्तराधिकारी हामी हो र हामीले चाहिँ यो भूमिका निर्वाह गर्न सक्छौ भनेर एउटा कार्यक्रम बनाऊ औपचारिक ढंगले सरदा सम्मान हाम्रो छँदैछ शहीद प्रतिको तर केही गरौ भन्ने ढंगले सोचेको यो आन्दोलनले अलिकति हामीलाई डिस्टर्ब जस्तो भयो र 16 गते सम्म यो आन्दोलन एउटा उत्कर्षमा पनि पुग्ला यो एमसीसी को विरुद्धको आन्दोलनमा हामी छौ त्यसको व्यवस्थापन सडकमा गर्न नै परिराखेको छ 16 देखि 21 सम्म जादाखै हामीले गोरखामै गएर एउटा औपचारिक घोषणा गरौ भनेका छौ यो कुरा पार्टी संगठनलाई पनि जानकारी र दलित मोर्चा र मैले युवा संगठनको सुमनजी सँग पनि कुरा गरेको छु सकेसम्म हाम्रो आन्तरिक सहकार्य पनि गरौ र हामी जनवर्गीय संगठनहरुले नि यो जिम्मेवारी लिएर मर्ने एकदम उत्तरार्धमा भएको आमा बुवा माओवादी पार्टी आबद्ध मूलत पार्टीले गरे भन्ने नै हुन्छ त्यसो हुँदाखेरि हामीले अगुवाई गरेर यो कुराको इनिसिएसन लिउ मैले हिजो गाउँपालिकाको अध्यक्षसँग पनि कुरा गरेको छु चुडादाईसँग आज भेटेर अलिकति सल्लाह गर्न खोजिराखेको छु त्यसो हुँदाखेरि यसको इनिसिएसन लिएर माओवादी पार्टीले गर्यो भन्ने कुरा जे अभाव बाहिर देखिराखेको छ त्यो अभावलाई फुलफिल गरौ भन्ने लागेको छ भन्दै आज अन्तर्क्रिया कार्यक्रमका लागि दलित मुक्ति मोर्चालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो धारणा यी बीच मार्दछु धन्यवाद जनयुद्धका प्रथम शहीदको रूपमा हामीले वर्षेनी दिल बहादुर रम्तेल प्रति श्रद्धाञ्जली व्यक्त गर्छौ र उहाँको बलिदान र उहाँको सपना पूरा गर्ने हामीले प्रतिबद्धता व्यक्त गर्दछौ आज पनि म दिल बहादुर रम्तेल प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जनयुद्धको प्रथम शहीद र जनयुद्धकै क्रममा शहीद सप्ताह मनाउने राष्ट्रिय रूपमा भनेर दिल बहादुर रम्तेलबाट सुरु भएर 21 गते झापा सुखानीका शहीदहरू झापा विद्रोहका शहीद सम्मलाई समेटेर र त्यस भित्रका सबै आन्दोलनहरूमा शहीद हुनेहरूलाई केन्द्रित गरेर हामीले शहीद सप्ताह मनाउने निर्णय गरेका हौँ आज पहिलो दिन म जनयुद्धका सम्पूर्ण महान शहीदहरू र जनआन्दोलनहरूका उत्पीडन विरोधी सबै खाले आन्दोलनका सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज दलित मोर्चाको तर्फबाट यो कार्यक्रम आयोजना गरिएको छ म मोर्चा र यसका पदाधिकारी संयोजक लगायत सबै पदाधिकारीहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु आज यो कार्यक्रममा विभिन्न दलित संगठनका प्रतिनिधिहरू पनि आउनु भएको छ म उहाँहरू सबैलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु तपाईहरुले एउटा एकीबद्धता जनाउने ढंगले यो कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र म सबैलाई शुभकामना पनि भन्न चाहन्छु र दलित मुक्ति आन्दोलनमा जनयुद्ध र जनआन्दोलनहरुमा सहभागी सम्पूर्ण जनसमुदायप्रति र आज जे जति
हक अधिकार प्राप्त छन् तिनको रक्षा र थप अधिकार प्राप्तिको निम्ति आन्दोलनमा अगाडि बढ्न र एकबद्धता जाहेर गर्न सबैसँग अपील पनि गर्न चाहन्छु यो अन्तरक्रिया कार्यक्रम भनेर कमरेड परशुराम रम्तेलले संक्षिप्तमा एउटा अवधारणा पत्र प्रस्तुत गर्नुभयो तब हामी सबैले सुन्यौं मलाई लाग्छ त्यो संक्षिप्त भए पनि सार गर्भित छ र त्यसमा सबै चीज समेट्ने बुँदागत रूपले कोसिस गरिएको छ हाम्रा उपलब्धि के भए हाम्रा चुनौती र समस्या के छन् र हामी अब कसरी जानुपर्छ भन्ने कुरामा मूलभूत रूपमा चाहिँ त्यसले सही चित्र प्रस्तुत गरेको छ म के आशा गर्छु भने यो अन्तरक्रिया कार्यक्रमबाट यी उठेका विषयहरूमा गम्भीरतापूर्वक छलफल पनि हुनेछ र एउटा निष्कर्ष सहित कार्यान्वयनमा जाने प्रक्रियाको पनि सुरुवात हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु आज हामी जुन राजनीतिक प्रणाली अन्तर्गत जुन ठाउँमा छौँ यो कुरा निर्विवाद रूपले सत्य हो कि त्यसका पछाडि मुख्यत महान जनयुद्धमा उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको सक्रियता र त्यसमा बलिदानका ठुल्ठुला कीर्तिमानहरू कायम गर्ने दृढता र साहसका ऐतिहासिक उदाहरणहरू प्रस्तुत गर्ने कारणले नै हामी अहिले यहाँ छौँ संविधानमा कानुनमा जे जति अधिकारको व्यवस्था गरिएको छ त्यसको पछाडि पनि त्यही महान सङ्घर्ष त्याग र बलिदानका कीर्तिमानहरू रहेको छ मैले धेरैचोटि भन्ने गरेको छु कि जनयुद्धलाई दबाउन धेरै ठुलो कसरत त्यति बेलाको राज्यको तर्फबाट र देशी विदेशी प्रतिक्रियावादीहरूले धेरै ठुलो कसरत मेहनत र दमन चक्र नचलाएका होइनन् यो सिद्धिएन बरु झन् जनताको बिचमा फैलिँदै गयो झाँगिँदै गयो र जनयुद्ध यो देशका सम्पूर्ण उत्पीडितहरूको एउटा मुक्तिको झन्डाको रूपमा यसरी झाँगियो देशव्यापी रूपमा कि त्यसलाई रोक्न सम्भवै भएन यसैको कारणले प्रतिक्रियावादी वर्गभित्र पनि अन्तर्विरोध चर्कियो धेरै धेरै घटनाक्रमहरू भए मैले अहिले त्यतापट्टि जान सम्भव पनि छैन मलाई लाग्छ अहिले आवश्यक पनि छैन र त्यो सबै कारणले संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याउने भूमिका खेल्यो हामी त्यसमा गर्व गर्दछौँ तर यता केही समयदेखि जनयुद्धका उपलब्धिहरू या संविधान सभाबाट बनेको संविधानका सकारात्मक पक्षहरूलाई उल्ट्याउने कसरत पनि हामीले देख्यौँ गत सालदेखि संविधान र सङ्घीय गणतन्त्र माथि घात गर्ने प्रवृत्ति र विचारहरू प्रष्ट देखिए र हामीले एकचोटि फेरि नयाँ प्रकारको जनयुद्ध भन्यौँ तपाईँहरूले सुन्नुभयो तपाईँहरू सबै पनि सहभागी नै हुनुहुन्थ्यो मैले पार्टीको अध्यक्षको नाताले फेरि एउटा जनयुद्ध लड्न पर्ने भयो संविधान गणतन्त्र र सबै उत्पीडित वर्ग जातिले पाएका अधिकारहरू खोज्ने षड्यन्त्र भइराखेको छ भनेर नै अपिल गऱ्यौँ र लाखौँ जनता सडकमा आएपछि एउटा खालको सफलता फेरि हामीलाई प्राप्त भयो र अहिले हामी एउटा गठबन्धनको रूपमा र एउटा नयाँ सरकारको रूपमा फेरि एकचोटि साझा न्यूनतम कार्यक्रम बनाएर उत्पीडित वर्ग जाति क्षेत्र समुदायका जनताको हक अधिकारलाई अझ व्यवस्थित गर्ने प्रयास गर्दैछौँ त गर्दा गर्दै पनि अहिले फेरि एमसिसी भन्ने एउटा परियोजनाले कतै यो लामो सङ्घर्ष र धेरै ठुलो मेहनतपछि जनताका विभिन्न तह तपका सबै क्षेत्रका बुद्धिजीवीहरू मानव अधिकारवादीदेखि नागरिक आन्दोलनका अगुवासम्म राजनीतिक दलहरूको र मुख्यत माओवादी केन्द्रको अगुवाईमा भएको देशव्यापी अभियानबाट जे प्राप्त भएको थियो
कोही एमसीसीकै कारणले यो घुम्ने त होइन भन्ने जस्तो स्थिति आजको दिनमा देखा परेको छ जसलाई हामीले प्रतिगमनकारी भन्यौ जुन कदमलाई हामीले प्रतिक्रान्तिकारी जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्रका रूपमा जसको हामीले भण्डाफोर गर्यौ र जसका विरुद्ध संघर्षबाट एउटा नयाँ गठबन्धनको जन्म भयो हामीले गठबन्धन बनाउँदा हामीले भनेका थियौं यो संविधानको रक्षा गर्न गणतन्त्र लोकतन्त्रको रक्षा गर्न र राष्ट्रियताको रक्षा गर्नको निम्ति हाम्रो यो गठबन्धन हो जनताको बीचमा भनेको पनि राजनीतिक दलहरूको बीचमा भएको सहमति पनि त्यही थियो त्यहाँ कहीं कतै एमसीसी भन्ने कुरा त त्यहाँ थिएन त्यसैगरी हामीले गठबन्धन र सरकार बनिसकेपछि साझा न्यूनतम कार्यक्रममा पनि हामीले कहीं कतै एमसीसी को बारेमा हामीले चर्चा गरेका थिएनौ त्यो एउटा यस्तो परिजन त्यो बारेमा विवाद बहस छ यथास्थितिमा बिना संशोधन बिना परिमार्जन समर्थन गर्न सकिदैन भन्ने हाम्रो धारणा हामीले प्रष्टसँग राख्दै आएका थियौ तर आजको दिनमा यो यस्तो खालको विषय बन्न गएको छ कि कहीं यसैको कारणले गठबन्धन नै टुट्ने फेरि प्रतिगमनकारी शक्ति फेरि हावी हुने त होइन भन्ने स्थिति बनेको छ र त्यसलाई रोक्नु पर्ने कुनै खालको प्रतिगमनकारी गठबन्धन फेरि अगाडि नआओस् र संविधान लोकतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनिएको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिराखेका छौं तपाईहरुले देखिराख्नु भएको छ मैले अहिले लामो व्याख्या गर्न किन सक्दिन भने म छिटै जानु छ म आउँदाखेरि त 10-15 मिनेट भनेर आएको हो तर थोरै कुरा सुनौं हैन उहाँले राखेको अवधारणा पत्र पनि सुनौं भनेर म बसिराखेको छु तर चाहिँ मलाई पर्खेर फेरि पार्टीहरु बसिराख्नु भएको छ हामी कहीं न कहीं यो गठबन्धन बचाऊ एमसीसी को समस्या पनि समाधान होस् गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरु भइराख्या छ त्यसकारण मैले अहिले धेरै चाहिँ यहाँ व्याख्या विश्लेषण गर्ने भन्दा पनि हामीले ठूलो आन्दोलनबाट प्राप्त गरेको यो पछिल्लो संविधानको रक्षा गणतन्त्रको रक्षा संघीयताको रक्षा अथवा हाम्रा अधिकारहरुको रक्षाको बारेमा कहीं कतै दुर्घटना हुन नपाओस् भन्नको निम्ति असाध्य गम्भीरताको साथ हामी लागिरहेका छौं आज दिलबहादुर रम्तेललाई सम्झिँदै गर्दा हामी सबैले लिनुपर्ने चाहिँ प्रतिबद्धता भनौं संकल्प भनेको प्राप्त उपलब्धिहरु गुम्न नदिने र थप उपलब्धिका निम्ति एकताबद्ध भएर अगाडि बढ्ने हामी सबैले यही संकल्प लिनुपर्दछ मैले भनि नै हालें हिजो हामी बडो गर्वको साथ दलितहरु युद्धमा सहभागी हुँदा दलितहरुले हातमा बन्दुक लिएर शासन चलाउने प्रक्रियामा प्रवेश गर्दै गर्दा दलितहरुको अधिकारमा राज्यले पुरानो राज्यले जो विभेद गर्यो त्यो अरु समावेशी र समानुपातिक मात्रै अधिकार दिएर पुग्दैन सयौं वर्षदेखि गरिएको विभेद शोषण अत्याचार त्यसको बदला चाहिँ नयाँ राज्यले चाहिँ विशेष अधिकार दिएर लिनुपर्छ भन्ने नीति हामीले जनयुद्धका क्रममा अघि सार्यौं र त्यो अहिले हामी हाम्रो पार्टीले चाहिँ विधानमा नै व्यवस्था गरेर विशेषाधिकारको प्रक्रियालाई अगाडि बढाएको छ हामी चाहन्छौं देशले यो बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्न दलितहरूलाई अझै पनि सामाजिक सांस्कृतिक र कानूनी रूपले पनि रहेका कमीहरूलाई चाहिँ अन्त्य गर्नको निम्ति राज्य पनि अझ दृढताको साथ अगाडि बढ्नु पर्छ बढोस् र हामी राजनीतिक दलहरूले पनि यो वर्ग समुदायलाई अगाडि ल्याउनको निम्ति अझ मेहनत गर्नुपर्ने छ र स्वयं दलित संगठनहरू र दलित बुद्धिजीवीहरूले पनि अझ व्यापक संगठन विस्तार गर्ने र एउटा शक्ति निर्माण गर्ने कुरालाई पनि त्यतिकै महत्त्व दिनुपर्दछ यो एक ठाउँबाट मात्रै गरेर यो सयौं वर्षदेखि मनुवादी संस्कृति र विचारद्वारा प्रदूषित समाजलाई रूपान्तरण गर्न सजिलो छैन त्यो राजनीतिक नेतृत्वको तहबाट त्यो राज्यको चाहिँ तहबाट संविधानमा कानूनमा व्यवस्था गरेर
र साथसाथै फेरि जमिनमा संघर्षको निरन्तर अभियान चलाएर संघर्षको प्रक्रिया चलाएर मात्रै यो सांस्कृतिक आन्दोलनको रूपमा पनि सांस्कृतिक क्रान्तिको रूपमा पनि चलाएर मात्रै वास्तवमा यो समस्याबाट हामी मुक्ति पाउन सक्दछौं हामीले गहिरो गरी बुझ्नुपर्ने कुरा यो छ त्यसकारण आजको दिनले हामी सबैलाई त्यतातिर जान हिजो हामीले बडो गर्वको साथ एउटा दलितले बन्दुक उठाउँदा या विकट क्षेत्रका दलित महिलाहरूले बन्दुक बोकेर चाहिँ लाल सेनामा भर्ती भएर अगाडि बढ्दा या दलितहरूलाई सरकारको प्रमुख बनाएर जिल्लामा स्थानीय तहमा बनाउँदा हामीले जो गर्वानुभूति गर्ने गरेका थियौं अहिले कता कता त्यो चीजबाट एउटा खालको विचलन एक खालको पछि हटाई जस्तो देखा परेको छ हामीले फेरि यो नयाँ परिवेशमा पनि किनकि युद्ध र राजनीति भनेको माओ सेतुङले भने जस्तै हो युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो अनि राजनीति भनेको रक्तपातहीन युद्ध नै हो अहिले हामी रक्तपातहीन युद्धमा छौं युद्ध सकिएको छैन युद्ध रोकिएको छैन खाली हामी हिंसामा छैनौ अहिले बन्दुक लिएर छैनौ हामीले तर युद्ध त जारी छ यो कुरा सबै दलितहरूले दलित प्रतिनिधिहरूले बुझ्न जरुरी छ पार्टीहरूले बुझ्न जरुरी छ राज्य संविधानमा हामीले धेरै मेहनत गरेर कयौं महत्त्वपूर्ण हक अधिकार त राख्यौं तर कार्यान्वयन गर्नको निम्ति जो वातावरण बनाउनु पर्छ राज्यले त्यो अझै बन्न सकेको छैन त्यहाँ सबैतिर संघर्ष गर्न जरुरी छ आज जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृतिका सन्दर्भमा मलाई एउटा चिट दिनुभयो एउटा उहाँको स्मृतिमा एउटा अक्षय कोष बनाउँदा राम्रो होला भनेर म पार्टी अध्यक्षको हैसियतले त्यो अक्षय कोषमा पार्टीको तर्फबाट निश्चित रकम राखेर त्यो खडा गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईहरु सबैबाट बिदा हुन्छु धन्यवाद अभिवादन मतदाताको लागि हामी सबैबाट आभार व्यक्त गर्न चाहन्छौँ र हामी